كمشنر مير صاحب سنگ پنی وہاں کو Finally, the man of Hami Montri quarter with red bloody. Should we go? Dushman of Hami Montri quarters by the Blabi IP and some business Kadiraja. The Ran Poma Nagarpalikaka Nagarpamuk Mayor Hug Sampa. Just let a 6 year Montri, Osukumar Rai, Man and Near Montri, Osukumar Rai, Etibla, Wahaki Quarter, as a Vietnam Waikos of Business Kadira Kehi, Keneki, so this is why Kunalegataka Wahan of Hakusana. आज विश्व सार्वजनिक बिदा भएको हुनाले गर्दाखेरि मन्त्रालयमा जहाँ शिक्षा मन्त्रालयमा उहाँले भेट्न सक्नु भएको छैन हिजो नै भेट्ने उहाँको विचार थियो तर कार्यक्रम भएको हुनाले गर्दा उहाँ कार्यक्रममा जानु भएको हुनाले गर्दाखेरि उहाँले भेट्न सक्नु भएन यति बेला मन्त्री माननीय मन्त्रीज्यूसँग चाहिँ उहाँका समर्थक उहाँका आम जनताले यति बेला उहाँसँग सामूहिक तस्विर लिने काम यति बेला गरिराख्नु भएको छ नै विशेष गरेर मेयर साहबसँग पनि उहाँको भेट भइसकेको छ दुश्मन बाबु यति बेला हामी यो पुल्चोकको यो मन्त्री बस्ने क्वार्टरमा यति बेला हामी दाजुभाइको भेटघाट घरमा कतिचोटि भयो भनेर एकै ठाउँको जनप्रतिनिधि भएर पनि होला सायद त्यो भेटघाट भएको हो दाम चाहिँ एकदम पारिलो टाइपको होइन गएर फेरि हिँड्नु आएको भनेर यहाँलाई भेट राखेर यता यता फेरि एयरपोर्ट फर्किनु र दशमानमा फेरि त्यसलाई भित्रै नै भेट्ने कुरा मेरो साथले गर्नुभएको छ दशमानमा हामी छिर्दैछौँ हजुर लिएर आउनु
विश्वजी फेरि कति स्लिम हुनुभएको हजुर मन्त्रीजी घाटु मुक्क माक मुक्कै हुनुहुन्थ्यो अहिले त अलिक वेट घटाउनु भयो जस्तो छ अलि अलि घटाए त्यसपछि खासै मोटाउन सकिएको छैन अब यसैलाई मेन्टेन गरौँ कि भन्ने छ मन्त्रीज्यू हजुर सन्चै हुनुहुन्छ नि सन्चय हुने क्रममा छु अपरेसन गरेको हुनाले विशेषज्ञ केही प्रश्नहरू छन् शिक्षा मन्त्रालय गएपछि एकजना सगरमाथाको भाइले साह्रै भन्नुभएर अनि अलिकति अब अनादरै गरे जस्तो हुन्छ भनेर त्यहाँ गएँ कसै साथीहरूलाई पनि मैले दिएको छुइनँ नदिए बापत धेरै रिसाउनु भएको छ मसँग रिसाएर अलिअलि चाहिँ अलिक नेगेटिभली पनि कति चिजहरू आयो भने तर के भने काम गर्ने ठाउँमा बसेको मान्छेले अब धेरै बोल्ने कुरा त्यति गतिलो हुँदैन भनेर म चाहिँ काम गर्ने मान्छे ठाउँमा बसेको मान्छेले काम गर्ने कुरो बरु चुपचाप काम गर्ने कामैले बोलिहाल्छ नि होइन कामहरू बोलिहाल्छ नि त मेरो म चाहिँ त्यो अलिक पुरानो मान्यताको मान्छे के तपाईँको अब हिजो आज चाहिँ अब अलिक आफ्नो कामको एड पनि गर्नु पर्दो रहेछ भन्ने पनि छ धेरैले मलाई भन्नुहुन्छ हिजो मात्रै एकजना साथी चाहिँ अमेरिकाबाट प्रोफेसर साहब आउनुभएको थियो अनि ए तपाईँको चाहिँ खै के मिडियामा आउँदै आउँदैन जाँदै जानुहुन्न तपाईँ यो भएन भनेर चाहिँ उहाँले चाहिँ अब्जेक्सन गर्न जानुभयो यो पनि एउटा चाहिँ माध्यम हो यो प्लेटफर्म युज गर्नुपर्छ आधुनिक प्रविधिलाई भनेर अब उहाँले जाने एडभाइस त दिएर जानु हो अब म चाहिँ फेरि त्यो त्यति धेरै चलाउन पनि त्यति जान्दिनँ पनि
कहिले काहीँ के के झिझी पठाइँदो रहेछ बिग्रिएर मेरो एउटा फेसबुक त्यतिकै टालियो टालिएको छ भने बोल्नै जाने छुइनँ भाइहरूलाई बोल्न लगाउनु पनि छैन अनि एउटा फेसबुक चल्दैथ्यो हिजो त फेरि के थिचेछु त्यो पनि बन्द भयो अनि अहिले खोल्न खोज्छु अनि फेरि के अरे नयाँ एकाउन्ट खोल भन्छ दुईटा टालियो हेर्नु चाहिँ त्यसो भएर पनि अलि अलि आउँदैन पनि अनि फेरि अर्को अर्को के कामहरूमा के सुरमा लागिएको हुन्छ त्यतातिर ध्यान पनि जाँदैन एकछिन गएको बेला फेसबुक चाहिँ यसो कहिले काहीँ स्ट्याटस राख्ने गरेको थिएँ त्यो पनि टालियो हिजो देखि तर मन्त्रीज्यू अहिले त अब जस्तो सामाजिक सञ्जालहरूमा तपाईँले गर्नुभएको राम्रो कामहरू पनि हजुर तपाईँले भन्नुभएको जस्तो राखिएन भने चाहिँ कता हराएको हराएको जस्तो होइन म त अब हराउन नै चाहिरहेको छु एक्चुअली हजुर एक्चुअली अब अब चाहिँ प्रचारमा यङ जेनेरेसन आउनु पर्छ म उहाँलाई एकदम चाहिँ के भन्दाखेरि होइन मेरो तर्फबाट शुभकामना हुन्छ होइन हाम्रो मेयर साहब यता काठमाडौँको मेयर साहब होइन जस्तो अहिले एउटा एज ग्रुपको कुरा गरेँ अब यङ जेनेरेसनले टेक ओभर गर्नुपर्छ होइन मैले त्यो अहिले होइन यो मैले उहिले चाहिँ तपाईँको नेकपा एमालेको आठौँ महाधिवेशनमा म उपाध्यक्ष निर्वाचित हुने बेलैदेखि मैले यो भन्दै आएँ होइन वन सुड गेट रिटायरमेन्ट त्यो 70 इयर्स पछि चाहिँ यो कन्टिन्यू गर्नु हुँदैन पोलिटिक्स दुईजना एक्सेप्सन होला हुन सक्छ एक्सेप्सन त जहाँ पनि हुन्छ अमेरिकामा 80 वर्ष नायकहरू राष्ट्रपतिमा भेडा भेडेछन् होइन त्यो उहाँहरूको परिस्थिति पनि होला त्यसलाई हामीले ठ्याक्कै कपी गर्नु मिल्दैन होला होइन तर हाम्रो सन्दर्भमा सामान्यत अब म र मभन्दा सिनियर पुस्ताले हामीले चेन्ज ल्याउने कुरामा अलिअलि आफ्नो कन्ट्रिब्युसन मिसायौँ हामीले राजनीतिक परिवर्तन आयो अब यसलाई चाहिँ आर्थिक परिवर्तनसँग जोड्नको निम्ति अब यङ इनर्जेटिक मान्छेहरू चाहिन्छ जस्तो यहाँको यो पहिचानको जुन एउटा मुद्दाको जुन तपाईँको लेगेसी चाहिँ जे होस् नयाँ पुस्ताले पनि त्यो त्यो पनि भन्नुभयो होला सायद त्यो त लिइहाल्छ लेगेसी चाहिँ होइन राम्रो कुरो छ भने लिनुपर्छ लिन्छ लिने हाल्छन् त्यो कसैले कर लाउनै पर्दैन होइन कसैले कर लाउनै पर्दैन कम्युनिस्टहरूले मार्क्सवाद कहाँ चाहिँ मार्क्सले कर लगाएर लिन लगाएर होइन नि डेमोक्रेसी चाहिँ नि फ्रेन्च रिभोल्युसनका चाहिँ नेताहरूले चाहिँ जबरजस्ती कर लगाएर चाहिँ के भन्दाखेरि संसारभरि चाहिँ लिएका हुन् र त्यो त राम्रा भ्यालुजहरू थिए राम्रा चाहिँ मान्यता मूल्यहरू थिए अग्रगामी सोचहरू थिए विचारहरू थिए त्यसलाई सोसाइटीले नै अपनाए नि राम्रो चिज छ भने लिन्छन् लिनुपर्छ त्यसको लिगेसी अगाडि जान्छ खराब चिज छ भने जति जबरजस्ती लादे पनि त्यो चाहिँ केही समय लाग्यो त्यसपछि त्यो सिद्धिन्छ समाप्त हुन्छ होइन त्यस कारण मेरो साहब अब यहाँले चाहिँ जस्तो यहाँहरूको सम्बन्धको बारेमा केही जस्तो कस्तो हामी दुईजना माथि नै यहाँहरूले त होइन सम्बन्ध त हाम्रो त अब म अब उहाँ के अरे पदीय हिसाबले अहिले माननीय हुनुहुन्छ तर म उहाँसँग अब धेरै पहिलादेखि नै जोडिएको मान्छे दाजुभाइको सम्बन्ध छ हाम्रो र भेट त भइ नै रहन्छ हाम्रो त कुराकानी पनि भइरहन्छ अब अहिले चाहिँ अब हाम्रो प्रतिनिधि पनि भएको कारणले यहाँ आउँदाखेरि उहाँलाई भेट्नै पर्छ मैले उहाँलाई भिन्न भेटी जानु मिल्दैन क्या परियो दायित्वमा बस्छ त्यो मेरो अब हाम्रो यहाँ सङ्घमा प्रतिनिधित्व गर्नु नि
अहिले हामीले अब हाम्रो भाग्य पनि हो क्याबिनेटमै हुनुहुन्छ मन्त्री परिषदमा त्यसले गर्दाखेरि उहाँको अब अहिले स्वास्थ्य अलिकति अस्ति बिरामी हुनुहुन्थ्यो अहिले यसो हेर्न पनि भनेर केही कुरा हाम्रो केही विकासको कुराहरू पनि छ जुन अहिले हामी दुईजना मात्रै कुरा गर्छौँ हुन्छ यहाँहरू दुवैजनालाई धेरै धन्यवाद यहाँहरू सहकार्य निरन्तर जारी रहन्छ नै रहनुपर्छ दर्शक महानुभाव भर्खरै माननीय मन्त्री शिक्षा मन्त्री अशोक कुमार राईसँग धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हक साम्पाङको भेट भर्खरै भयो अझ उहाँहरूको चाहिँ आन्तरिक रूपमा दुईजना मात्रै भेट यति बेलाभित्र उहाँहरू बिच कुराकानी भइरहेको छ हामी चाहिँ यति बेला बाहिर निस्किएका छौँ जस उहाँ अलिकति योभन्दा अगाडि चाहिँ अस्वस्थ्य हुनुभएको भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ र विशेष गरेर आज चाहिँ मन्त्रीको मन्त्री माननीय मन्त्री ज्यूको जुन क्वार्टरमा यति बेला हामी ठ्याक्कै आइपुगेका छौँ दर्शक महानुभाव हामी यो क्वार्टरको बाहिरपट्टिको भागमा छौँ यहाँ पनि पहिलोचोटि आउने र तपाईँहरूलाई देखाउने एउटा सुअवसर प्राप्त भयो हेर्दै गर्नु होला तपाईँहरूको माझमा यस्ता यस्ता गतिविधिहरू नदेखिएका होइन देखाउनै पर्ने चिजहरू तपाईँहरूको माझमा देखाउने सदैव प्रयास गर्ने नै छु अहिले भने म दिपेश स्याम्पू बिदाउन चाहन्छु जय धरान